Xiaomi ले न्यू मोडल Redmi Note 9 Pro Max नेपालमा 10 अगस्टमा लन्च गरिसकेको छ र यो मोडल नेपालमा धेरै जनाले वेट गरिराख्नु भएको थियो। सो आज हामी कुरा गर्ने छौं Redmi Note 9 Pro Max को नेपाली मार्केटमा के कति छ प्राइस अनि कस्तो छ यसको कन्फिगरेसन सबै भन्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियो लाइक गरी च्यानल सब्स्क्राइब गर्नु होला। Redmi Note 9 Pro Max को बिल्ड क्वालिटीको कुरा गर्नु हो भने चाहिँ यसमा अगाडि पछाडी नै Corning Gorilla Glass 5 को प्रोटेक्सन दिएको छ। पछाडीबाट चाहिँ छुट्याउन नै गाह्रो हुन्छ कि कुन Redmi Note 9 हो अनि कुन चाहिँ 9 Pro Max हो। सो यसमा चाहिँ साइड फिंगरप्रिन्ट छ अनि 64 MP को क्यामेरा Pro Max मा छ भने चाहिँ 48 MP को Note 9 मा दिएको छ। डिस्प्लेको कुरा गर्नु हो भने चाहिँ ह्युज ठुलो डिस्प्ले छ। 6.67 इन्च को HD+ IPS डिस्प्ले छ जहाँ चाहिँ नर्मल रिफ्रेश रेट छ जुन चाहिँ 60 हर्ट्ज को रिफ्रेश रेट रहेको छ। सेल्फी क्यामेरा हेर्न सक्नुहुन्छ। इन डिस्प्ले सेल्फी क्यामेरा छ जुन चाहिँ रहेको छ तपाईको 32 मेगापिक्सल को। सो अब कुरा गरौँ हामी यसमा रहेको क्यामेराको। क्यामेरामा चाहिँ क्वाड क्यामेरा छ जसमा चाहिँ Note 9 मा चाहिँ Note 9 Pro मा चाहिँ 48 MP को थियो भने चाहिँ यसमा चाहिँ 64 MP को प्राइमरी क्यामेरा दिएको छ जसमा चाहिँ अनि अर्को 8 MP को अल्ट्रा वाइड छ। त्यसपछि 5 मेगापिक्सल को मैक्रो अनि 2 मेगापिक्सल को डेप्थ क्यामेरा दिएको छ। सफ्टवेयर अनि प्रोसेसर हेर्नु हो भने चाहिँ यसमा OS Android 10 दिएको छ, साथमा MIUI 11 दिएको छ। Snapdragon 720G छ जुन चाहिँ सेम लाइक Redmi Note 9 Pro मा पनि थियो। RAM रोम चाहिँ यो चाहिँ 2-3 वटा भेरिएन्ट छ तर नेपालमा चाहिँ दुईटा भेरिएन्ट अफिसियली लन्च भएको छ जुन चाहिँ छ 6 अनि 128GB अनि अर्को 8 अनि 128GB जसको प्राइस हेर्न सक्नुहुन्छ स्क्रिनमा। 6 अनि 128 को छ तपाईको 31999 लगभग तपाईको 32000 छ अनि 8 अनि 128 को छ तपाईको 34999 लगभग 35000 छ। ब्याट्रीको कुरा गर्नु हो भने चाहिँ ह्युज ब्याट्री छ यसमा लाइक सेम लाइक Redmi Note 9 सिरिजमै छ। यो चाहिँ 5020 mAh दिएको छ। साथमा तपाईले यसमा चाहिँ 33 वाट को फास्ट चार्जर पाउनुहुन्छ। Redmi Note 9 मा चाहिँ 18 वाट को थियो भने चाहिँ यसमा चाहिँ 33 वाट को फास्ट चार्जर पाउनुहुन्छ। सो यो त भयो Redmi Note 9 Pro Max को। केही बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला। मलाई इन्स्टाग्राममा डाइरेक्टली DM गर्नु सक्नुहुन्छ, माथि आइडी छ। सो यो हामी भेट्न छौं अर्को भिडियोमा। अनबक्सिङ भिडियोमा चाहिँ चाँडै लिएर आउँछु। नेपालमा मसँग आएको छैन यो फोन। सो अनबक्सिङ भिडियोमा चाँडै ल्याउँछु। तपाईसम्म चाहिँ भिडियो लाइक अनि च्यानल सब्स्क्राइब गर्नु होला। गुड बाई।